आजको मेरो भिडियो चाहिँ जो कोही दिदीबहिनी हुनुहुन्छ नि मलाई त मुखै धुनु पनि अल्छी लाग्छ। बिहान पनि बेलुका पनि कोही बेला मुखै नधुइकन सुत्छु भन्नुहुन्छ है। अनि उहाँहरूको लागि हो हैन। अनि भन्नुहुन्छ तपाईँ चाहिँ कसरी यति धेरै जहिले पनि मेकअप सेकअप गरेर चिटिक्क परेर बस्नुहुन्छ भन्नुहुन्छ क्या। अनि उहाँहरूको कुरा सुन्दा कस्तो छक्क लाग्छ है। अनि उहाँहरूको के अरे क्वेसनको एन्सर दिनु पनि कसरी दिनु क्या। अब मुखै नधुई चाहिँ कसरी खाना खानु होला है, कसरी फेरि सुत्नु होला। त्यति साह्रो अल्छिनी पनि हुनु हुँदैन क्या छोरी मान्छे भएर। हामी छोरी मान्छे भएर चाहिँ घरभित्र चुल्हा चौकादेखि लिएर हाम्रो बाहिरको कामहरू पनि सबै एभ्रिथिङ नै हामीले हेर्नुपर्ने हुन्छ क्या। किनभने यो चाहिँ हाम्रो परम्परादेखि नै चलिआएको कुरा हो हैन। अनि मेकअप भन्दैमा यति धेरै हेभी नै गरेर बस्नुपर्ने पनि हुँदैन हैन। मेकअप भनेको चाहिँ एउटा आफ्नो कन्फिडेन्स लेभल बढाउने एउटा कुरा पनि हो क्या, एउटा चिज पनि हो हैन। चिटिक्क परेर बस्नु सबैलाई यो आँखाले हेर्दाखेरि हैन सुन्दर कुरा नै हेर्नु मन लाग्छ नि त। कसैलाई नराम्रो कुरा हेर्नु मन लाग्दैन हैन, राम्रो कुरा हेर्नु मन लाग्छ। त्यही भएर अलिकति आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ क्या हामीले। अरूको लागि मात्रै कति जिउने हैन। अनि आफ्नो लागि यो मेकअपहरू भनेको चिटिक चाटक परिने भनेको चाहिँ यो आफ्नो लागि आफैले हामीलाई माया गरेको हो क्या। त्यही भएर म चाहिँ आफूलाई भन्दा चाहिँ कसैलाई माया गर्दिनँ नि त। त्यही भएर म चाहिँ अब सकेको बेला र भ्याएको बेला चाहिँ यसरी चिटिकै परेर नै बस्नु मन लाग्छ है। यसरी अब त्यसरी चाहिँ बस्नु मन लाग्दैन। मुख नधुई ब्रस नगरी चाहिँ म सक्दिनँ है, मलाई सोच्नु पनि सक्दिनँ। त्यही भएर अब म चाहिँ यतिको चिटिक्क राम्री भएँ, तपाईँहरूले देख्नु सक्नुहुन्छ हैन। यो मेकअप चाहिँ मैले पहिला कोरिया हङकङमा बस्दाखेरिको कोरियन केटीहरूले गर्थ्यो क्या। अनि मैले चाहिँ त्यो